लिडरशिप मा थुपरेर उत्तराधिकारी बनेर त हुने वाला त छैन तर सिस्टम मा सरकारमा पनि राज्यकै रूपमा पनि कति पटक हो लगातार प्रधानमन्त्री हुन मिल्ने वा कति पटक सम्म प्रधानमन्त्री हुन मिल्ने नयाँ बस नेशनल डिबेट चाहियो अमेरिकामा लगातार दुई पटक राष्ट्रपति हुन पाइन्छ त्यस पछाडि अर्को पटक राष्ट्रपति हुनलाई रोकेका त छैन तर जम्मा एकाध मात्रै छन् भएका दुई पटक कन्टिन्यू भएका पछि छोड दिएछ दुई पटक बाहेक तेस्रो पटक कन्टिन्यू हुन पाइँदैन पछाडि हुन पाउने पनि दुई पटक भएपछि छोड दिएछ अवसर ल्याए छैनन् एकाध छ त्यस्तो हामीले के गर्ने हो पार्टीमा पनि हामीले के गर्ने हो नयाँ डिबेट सुरु गर्नु परेको छ पार्टीमा कार्यकारी भूमिकामा कतिसम्म बसे हुने हो नयाँ डिबेट सुरुवात गर्नु पर्यो त्यसैले अहिलेको निकासको दुईवटा पक्ष छ म यति मात्रै जोड दिन चाहेको एउटा पक्ष हो तत्काल चाहिँ जो असंवैधानिक र प्रतिगामी कदम छ त्यसलाई सच्याउने संसदलाई सुचारु गर्ने संविधानलाई लिकमा ल्याउने र अहिले हामीले ल्याएको ऐतिहासिक राजनीतिक परिवर्तनलाई रक्षा गरेर अगाडि बढ्ने लोकतान्त्रिक अभ्यास हो त्यो पहिलो कदम मात्रै हो त्यसलाई हामीले लक्ष्य भनेका छौँ तर यसको उद्देश्य चाहिँ के हो भने त्यो मात्रै होइन उद्देश्य चाहिँ यो संविधान र लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउँदै सामाजिक आर्थिक रूपान्तरण गर्ने सामाजिक न्याय क्षेत्रको समृद्ध मुलुक बनाउने समाजवादको आधार तयार पार्ने र नयाँ ढङ्गले एक्काइसौँ शताब्दी अनुरूपको समाजवादको निर्माणको प्रयोगलाई सफल बनाउने हो त्यसको निम्ति गम्भीर आत्मसमीक्षाको जरुरी छ जहाँ जहाँ हाम्रो पनि कमजोरीमा साझेदारी छ त्यसलाई हामीले सच्याउनुपर्छ त्यसपछि मात्र यो उद्देश्य पुर्याउन सक्छ लक्ष्य त हामी पुरा गर्छौँ गर्छौँ त्यसमा कुनै शङ्का छैन अहिलेको आन्दोलनको लक्ष्य जो प्रतिनिधि सभालाई रिइन्स्टेट गर्ने र संविधानलाई पुनः लिखमा ल्याउने काम त हामी गर्छौँ तर अहिले त्यो मात्रै निकास होइन भनेर बुझ्नुपर्छ त्यो पहिलो स्टेप हो निकासको र मूल स्टेप भने हाम्रो संविधान र लोकतन्त्रको अभ्यासलाई सही दिशातिर अगाडि बढाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु हो त्यसको निम्ति ठुलो साउल सर्चिङको आवश्यकता छ आत्मसमीक्षाको आवश्यकता छ नयाँ प्रतिबद्धताको आवश्यकता छ त्यसमा सबै बहसमा भाग लिउँ र नयाँ दिशातिर देशलाई लैजाउँ यो दिशातिरको यात्रामा यो छलफलले सहयोग पुर्याओस्